नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट टू मा हुनुहुन्छ। म एलिजा लामी छाने। प्रारम्भमा मूल खबर। योग र ध्यानलाई पाठ्यक्रममा समावेश गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। योग अध्येताको लागि नेपाल मूल गन्तव्य बन्न सक्ने भनाई। ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङ। पोखरा विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरण। सिचुवान एयरबाट 130 जना पोखरामा उत्रिए। गोर्खाको मनकामना धर्मशाला व्यापारिक प्रयोजनको लागि दिन खोजिएपछि चौतर्फी विरोध। पुनः निर्माण गरी धर्मशाला नै सञ्चालन गर्न स्थानीयको माग। होन्डुरसको महिला कारागारमा भएको दङ्गामा 41 जनाको मृत्यु। हिंसात्मक भिडन्तमा कैदीलाई जलाइएको प्रहरीको भनाई। र 14 साफ च्याम्पियनसिप फुटबल आजदेखि भारतको बेङ्गलोरमा सुरु हुँदै उद्घाटन खेलमा नेपालले कुवेतको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने उद्देश्य राखेको बताएका छन्। आज काठमाडौँमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले योग र ध्यानको महत्त्व, परम्परा र विरासतलाई आत्मसात गरेर नै सरकारले यस्तो निर्णय लिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले यो निर्णयले आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न गुणात्मक र दीर्घकालीन भूमिका खेल्ने विश्वास पनि व्यक्त गरे। अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ। मलाई विश्वास छ, नेपाल सरकारको यो निर्णयले योग र आध्यात्मिक चिन्तनको महत्त्वलाई स्थापित गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। प्रधानमन्त्री दाहालले नेपालका पुराना सहर र भवनको निर्माणमा पनि योगको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग पाइने बताए। उनले प्राकृतिक वातावरणको हिसाबले पनि नेपाल संसारभरका मानिसको लागि योग अभ्यासको लागि एउटा सुन्दर भूमि रहेको स्पष्ट पारे। नेपाल योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरका अध्येताहरूको लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। योग नेपालकै अमूल्य निधि पनि हो। प्राकृतिक वातावरणको हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो र यो देश योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरिका अध्येताहरूका लागि नेपाल मूल गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको छ। प्रधानमन्त्री दाहालले योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयका रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने विश्वास पनि व्यक्त गरे। उनले योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति भएको बताए। प्रधानमन्त्री दाहालले योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा पर्याप्त ध्यान दिने हो भने नेपालमा योग पर्यटनमा गुणात्मक विकास गर्न सकिने पनि उल्लेख गरे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र भारतबीचको सम्बन्ध हिमालको उचाइ झैँ अघि बढिरहेको बताएका छन्। आज पोखरामा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणपछि झनै नेपाल र भारतबीचको सम्बन्ध थप सुदृढ र उचाइमा पुगेको बताएका हुन्। नेपाल जस्तो प्राकृतिक सुन्दरता अन्य देशमा नरहेको भन्दै मन्त्री किराँतीले पोखरालाई नेपाल भारत र चिनको व्यापारिक केन्द्र बनाउनु पर्ने बताए। पोखराबाट पटना, पोखराबाट भारतको चण्डीगढ, पोखराबाट भारतको गोरखपुर र सिलगढी विमानस्थलहरूमा हामीले उडान भर्न सके, थप हाम्रो सांस्कृतिक सामाजिक र आर्थिक सम्बन्ध प्रगाढ भएर जान्छ जस्तो मलाई विश्वास छ। इतिहासमा पनि पोखरा भारत नेपाल र चिनको व्यापारिक
ठूलो एउटा नाका थियो। मन्त्री किराँतीले पोखराबाट भारतका विभिन्न शहरमा हवाई उडान हुन सके सांस्कृतिक सामाजिक र आर्थिक सम्बन्ध सुदृढ हुने बताए। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पोखरालाई योग केन्द्रका रूपमा विकास गर्नुपर्ने पनि बताए। भारतका पोखराको साथ सम्बन्ध काफी पुराना है। भारतके विभिन्न शहरोसे लोग पोखरामे आते हैं समय बिताने के लिए। आज सुबह ही मुझे पता लगा कि अभी भी भारत से सबसे ज्यादा पर्यटक पोखरा में आ रहे हैं और मेरी उम्मीद है ये कि संख्या और बढ़ेगी। अगर हम अंतर्राष्ट्रीय योगा दिवस को हर साल पोखरा में मनाएं, इससे पोखरा एक योगा सेंटर बनेगा। राजदूत श्रीवास्तवले पोखरा प्राकृतिक मनोरम र पर्यटनका दृष्टिकोणले उत्कृष्ट स्थान भएको भन्दै पोखरालाई सडक सञ्जाल वा हवाई रुटका माध्यमबाट जोड्दै जान सकिने पनि बताए। पोखरा प्राकृतिक सौन्दर्यताका हिसाबले उत्कृष्ट स्थान रहेको भन्दै पोखराले भारतका पर्यटकहरू तानेको उनको भनाइ छ। भारतका विभिन्न शहरका पर्यटकहरू पोखरामा आइरहेको उल्लेख गर्दै पोखरालाई योग केन्द्रका रूपमा विकास गर्नको लागि भारत सरकार सहयोगको लागि तयार रहेको पनि राजदूत श्रीवास्तवले बताए। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशी, मुख्यमन्त्री कमलबहादुर शाह र सभामुख भीमबहादुर भण्डारीले जीप दुर्घटनामा परेर निधन भएका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली प्रकट गरेका छन्। आज धनगढी रङ्गशालामा राखिएको उनको पार्थिव शरीरमा प्रदेशका मन्त्रीहरू निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावल, पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट, पूर्व सभामुख अर्जुन बहादुर थापा, प्रदेशसभा सदस्यहरू, आफन्त, शुभचिन्तक, राजनीतिक दलका नेता कार्यकर्ताहरूले श्रद्धाञ्जली प्रकट गरेका हुन्। मन्त्री सिंह चढेको सुदूरपश्चिम प्रदेश 01900140 नम्बरको जीप डडेलधुराबाट बझाङ जाँदै गर्दा मङ्गलबार बझाङकै केदारस्यौ गाउँपालिकामा दिउँसो 2 बजे दुर्घटनामा परेको थियो। घाइतेलाई उपचारको लागि शिक्षण अस्पताल कोहलपुर लगिएको थियो। सो अस्पतालले मङ्गलबार साँझ 5:30 बजे मन्त्री सिंहलाई निधन भएको घोषणा गरेको थियो। मन्त्री सिंहको पार्थिव शरीर दाह संस्कारको लागि सेनाको हेलिकप्टरबाट गृह जिल्ला बझाङ लगिँदैछ। दुर्घटनामा घाइते भएकी मन्त्री सिंहकी श्रीमती अमृता देवी सिंह र भाउजू जया देवी सिंहको मङ्गलबार बझाङमै मृत्यु भएको थियो। मन्त्री सहितका 3 जनाको दाह संस्कार बझाङमै गरिने कार्यक्रम छ। यसैबीच मन्त्री सिंहको असामयिक निधनको शोकमा प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोमा परि 5 थरमा विस्थापित हुनेको संख्या करिब 500 पुगेको छ। 95 घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय 5 थरका अनुसार बाढीले घर बगाउँदा 447 विस्थापित भएका छन्। विस्थापित हुनेमा सबैभन्दा धेरै याङ बकर र फालेलुङ गाउँपालिकाका नागरिक हुन्। असार 3 गते मध्यरातमा आएको बाढीको कारण जिल्लामा हालसम्म 3 जनाले ज्यान गुमाएका छन् भने 3 जना बेपत्ता भएका छन्। पहिरोको कारण जिल्लाका विभिन्न पुलमा लगाएका 15 पुलमा क्षति पुग्नुका साथै 3 विद्युत कम्पनीमा विद्युत उत्पादन ठप्प भएको छ। बाढीले हेवा र तमोर खोलाका पुल बगेको कारण राहत र उद्धारमा समेत कठिनाई भइरहेको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले विविध विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार बसेको बैठकको शून्य समयमा बोल्दै नेकपा एमालेकी सांसद जुली कुमारी महतोले किसानलाई मल र विद्यार्थीहरूलाई पाठ्य पुस्तक तत्काल उपलब्ध गराउन सरकारसँग माग गरिन्। उनले विभिन्न रोगव्याधिहरू फैलने अवस्था आएको भन्दै त्यसको नियन्त्रणको लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइन्। नयाँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीलाई पुस्तक छैन। किसानको रोपाई सुरु भयो, मल छैन। महगीले ढाड सेक्यो, नागरिकलाई बाँच्ने आधार छैन। हत्या हिंसाले त्रास बढाएको छ, न्याय नै पाउने आस छैन। रोजगारीको लागि विदेश जानुपर्ने राज्यले नसोच्ने सरकार कहाँ छन् सभामुख महोदय? त्यस्तै नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले 12 जिल्ला स्थित ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक नगरी सिम्रोनगढलाई संरक्षित क्षेत्र घोषणा गर्न सरकारसँग माग गरे। सिम्रोनगढमा 1000 वर्ष पुराना श्रीकृष्णको मन्दिर, स्वामी नारायणको मन्दिर जस्ता पुरातात्विक महत्त्वको सम्पदाहरू फेला परेकाले सो क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्न र विश्व सम्पदा सूचीमा सूचीकृत गर्न उपयुक्त हुने श्रीकृष्णको मन्दिर, स्वामी नारायणको मन्दिर,
1000 वर्ष भन्दा पुराना पुरातात्विक सम्पदाहरू फेला परिराखेको छ। तसर्थ म सरकारसँग प्राचीन स्मारक संरक्षण ऐन अनुसार त्यसलाई संरक्षित क्षेत्र घोषणा गरियोस् र विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर जोरदार माग गर्न चाहन्छु। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसिरहेका नागरिकहरूमाथि प्रहरीले दमन गरेकोमा निन्दा र भर्सना गरे। सांसद सिंहले नागरिकलाई प्रहरी लगाएर दमन गर्ने काम तत्काल बन्द गर्न माग गर्दै नागरिकता सम्बन्धी विचाराधीन मुद्दालाई किनारा लगाउन ढिलाइ गर्न सर्वोच्च अदालतको पनि गम्भीर ध्यानाकर्षण गराएका छन्। अदालतको पनि ध्यान हामीले आकृष्ट गर्न चाहन्छौँ कि अदालतले पनि जुन मुद्दामा छ, रवि लान्छानको मुद्दा एकै दिन फैसला हुने, अरू मुद्दामा वर्षौँ लाग्ने। सांसद सिंहले नागरिकता प्राप्तिको लागि आन्दोलन गरिरहेका नागरिकमाथि प्रहरी दमन गर्नु कुनै पनि अर्थमा उचित नभएको बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडानको सफल अवतरण भएको छ। आज बिहान चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारो बडी A319 जहाज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। चीनबाट उडेको एयरलाइन्सले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा सहित 130 यात्रु बोकेर छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आएको हो। विमान अवतरणपछि आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल र चीनबीचको सम्बन्ध सगरमाथा जस्तो अग्लो रहेको बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु गर्नु पहिलो कदम भए पनि अब यसलाई निरन्तरता दिन आवश्यक रहेको उल्लेख गरे। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विमानस्थल नियमित सञ्चालनको लागि सबै सम्बन्धित पक्षहरूले जागरूकता देखाउनु पर्ने बताए। उनले उडान नियमित रूपमा गर्न सके मात्रै पर्यटन प्रवर्धन हुने बताउँदै नियमित उडान कायम राख्न पोखरा महानगर, पर्यटन व्यवसायी, केन्द्रीय सरकार, प्रदेश सरकार र मित्र राष्ट्रहरूले साझा प्रयत्न गर्न आवश्यक रहेको उल्लेख गरे। धेरै तयारी गरेर यो उडानलाई नियमित गर्नु छ। सुरुमा पोखरा महानगरले, हाम्रा यहाँका पर्यटन व्यवसायीहरूले, प्रदेश सरकारले, सङ्घीय सरकारले र अनि त्यसपछि मित्र राष्ट्रहरूले सबैले, पर्यटन क्षेत्रसँग सम्बन्धित अधिकारीहरूले सबैले प्रयत्न साझा प्रयत्न गरौँ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक डाक्टर धनञ्जय रेग्मीले नेपाल चीन जोड्ने मुस्ताङको कोर्ला नाका तत्काल खुलाउन सके सडक मार्ग हुँदै नेपालमा आउने चिनिया पर्यटकहरूको संख्यामा वृद्धि हुने बताए। धेरैभन्दा धेरै चिनिया पर्यटकलाई बाटो रोडबाट नै पोखरा यो चाहिँ एउटा गेटवे हुनसक्छ र यहाँबाट हामीहरू यो बाटो खोल्न सक्यौँ भने यो एउटा चिनिया पर्यटकको एउटा मुख्य आकर्षणको केन्द्र बन्न जान्छ। कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडानसँगै नेपाल र चीनबीचको सम्बन्ध थप सुदृढ बन्ने बताए। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत सङ छुङले पोखरा विमानस्थल BRI परियोजना And I would like to express my sincere thanks to Citra Airlines for overcoming various difficulties and makes this charter flights a reality. विमानस्थल सरकारले चीनको एक्जिम बैङ्कसँग 2072 सम्झौता गरेर 1,37,87,00,000 चिनिया युआन ऋण लिएर बनाएको हो। विशेष अदालतले कर फर्चुट आयोगका पूर्व अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव तथा आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक चुडामणि शर्मालाई भ्रष्टाचार मुद्दामा 9 कैद सजाय सुनाएको छ। मंगलबार विशेष अदालतका न्यायाधीश श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले उनीहरूको सजाय निर्धारण गरेको हो। महतलाई 9 1 महिना र ढकाल र शर्मालाई 9-9 कैद सुनाइएको। यस्तै अदालतले 3 6,15,70,86,887 रुपियाँ बिगो र जनही 2
5,23,48,949 रुपैयाँको दरले जरिवाना असुल गर्नुपर्ने सजाय पनि सुनाएको छ। सजाय अनुसार दोषी ठहर तीनैजना विरुद्ध बेको र जरिवाना गरी जनही 4,10,46,97,898 रुपैयाँ तोकिएको हो। विशेष अदालतले जेठ 18 गते तीनैजना पदाधिकारीलाई दोषी ठहर गरेको थियो, तर सजाय निर्धारणको लागि भने मङ्गलबार पेशी तोकिएको थियो। अब दोषी ठहर तीनैजनाले फैसला विरुद्ध पुनरावलोकनको लागि सर्वोच्च जनालाई तोकिएको बिगो र जरिवाना धरोटी राख्नुपर्नेछ। अख्तियारले 2074 साल असारमा उनीहरू विरुद्ध 10,96,00,00,000 रुपियाँ भ्रष्टाचार गरेको आरोपसहित अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरूले विभिन्न व्यापारीलाई अनियमित तरिकाले कर छुट दिएको अख्तियारको आरोप थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनु होला। अब बाँकी खबर। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनकामनामा रहेको धर्मशालालाई कुठी संस्थानले व्यापारिक प्रयोजनको लागि टेन्डर आह्वान गरेपछि स्थानीयहरूले विरोध जनाएका छन्। 2072 सालको भूकम्पले जीर्ण बनाएको सो भवनलाई भत्काएर नयाँ धर्मशाला निर्माण गरी धर्मशालाकै रूपमा सञ्चालन गर्ने भए पनि भाडामा लगाउन लागेपछि विरोध भएको हो। गुठी संस्थाले 50 वर्षभन्दा अघि धर्मशालाको रूपमा निर्माण भई हाल जीर्ण अवस्थामा रहेको गोर्खा मनकामना स्थित धर्मशाला भाडामा लगाउन बोलपत्र आह्वान गरेपछि विरोध भएको छ। बोलपत्र आह्वान भएको प्रति स्थानीय जनता, आम जनसमुदाय र श्री मनकामना माई गुठी परिवारले त्यसलाई रोक्न माग गरेका हुन्। 2072 सालको भूकम्पले जीर्ण बनाएको सो भवनलाई भत्काएर नयाँ धर्मशाला निर्माण गरी धर्मशालाकै रूपमा सञ्चालन गर्ने भनी स्थानीय बुद्धिजीवीहरूले पटक पटक गुठी संस्थानसँग बसेर वार्ता गरेको स्थानीय बताउँछन्। विगत 40 वर्षभन्दा बढीबाट चाहिँ यसलाई चाहिँ व्यापारिक प्रयोजनको लागि गुठी संस्थानले चाहिँ टेन्डर आह्वान गरेर एउटा व्यापारिक प्रयोजनको लागि दिएको थियो। यसलाई हामीले विगत 8-10 वर्षदेखि गुठी संस्थानसँग अब यसको चाहिँ पुनर्निर्माण गरेर यसलाई सत्तल बनाउनु पर्छ, जसको उद्देश्य जुन उद्देश्यले चाहिँ हामीले धर्मशालाको निर्माण गरेका थियौँ त्यो निर्माणकै अवसरमा निर्माणकै अनुरूपमा हामीले यसलाई चाहिँ धर्मशालामै परिणत गरेर जानुपर्छ। मनकामना गुठी र स्थानीयको अनुरोध र आग्रह विपरीत टेन्डर प्रक्रिया अघि बढ्नुमा आर्थिक चलखेलको अनुमान स्थानीयले गरेका छन्। त्यसविरुद्ध स्थानीयले चरणबद्ध आन्दोलनको तयारी थालेका छन्। जीर्ण अवस्थामा रहेको धर्मशालालाई पुनर्निर्माण गरी धर्मशालाकै रूपमा सञ्चालन गर्नुपर्ने स्थानीयको एक सूत्रीय माग छ। यो भवन आफैमा पनि एउटा यस्तो जीर्ण भइसकेको छ, तपाईँ आफै पनि भित्र गएर हेर्न सक्नुहुन्छ। यसका छतहरू सबै रडहरू सबै कुहिसकेका छन्, ढलानहरू सबै पड्किसकेको अवस्था छ र यो भाँचिने तर कुनै पनि बेलामा दुर्घटना भई जनधनको ठुलो क्षति हुन सक्ने यो अवस्था छ। यस्तो बेलामा मनोकामना क्षेत्र विकास समितिले यो भवनलाई डिसमेन्टल गरेर हामी यसलाई नयाँ बनाउँछौँ र यसलाई धर्मशालाकै रूपमा अगाडि बढाउँछौँ भनिराखेको अवस्था छ। मनोकामना दर्शन गर्न आउने भक्तजनहरूको सहजताका लागि भए पनि जीर्ण भएको भवन पुनर्निर्माण गरी धर्मशालाको रूपमा प्रयोगमा ल्याउनुपर्ने, भवन निर्माणमा आर्थिक सहयोग गर्न पनि तयार रहेको मनोकामना क्षेत्र विकास समितिले जनाएको छ। क्षेत्र विकासले पनि गुठी संस्थानसँग पहिलोपटक हामीले आजभन्दा 3 वर्ष अगाडि नै जिटुजिट नै एउटा सम्झौता गरौँ न, त्यो तपाईँहरूलाई गर्नुपर्ने खर्च क्षेत्र विकासले गरेर हुन्छ भने हामी आफ्नो ढङ्गले तपाईँहरूको खर्च बिहोर दिन्छौँ, त्यो धर्मशाला चाहिँ धर्मशालाकै रूपमा प्रयोग गरौँ भनेर मैले पहिलोपटक गुठी संस्थानलाई एउटा पत्र पेस गरेको छु। 50 वर्ष पुरानो धर्मशाला विगत 35-40 वर्षदेखि व्यापारिक प्रयोजनका लागि व्यक्तिलाई भाडामा दिएकोमा स्थानीय असन्तुष्ट रहँदै आएका छन्। स्थानीयको विरोधका बीच जेठ 31 गते पुनः भाडामा दिन बोलपत्र आह्वान भएपछि स्थानीय आन्दोलित बनेका हुन्। विनोद श्रेष्ठको रिपोर्ट। बाजुराको बढीमालिका नगरपालिकाले कृषि एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। बढीमालिका नगरपालिकाले विभिन्न ओडामा उत्पादन भएका कृषि उपज सुरक्षित तवरले बजार र उपभोक्तासम्म पुर्याउन एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। कृषकका उत्पादनले सही समयमा बजारसम्म पहुँचको अवस्था सिर्जना गर्न बाजुराको बढीमालिका नगरपालिकाले कृषि एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्सले कृषकका खेतमा कृषि एम्बुलेन्स पुग्नेछ र कृषकले उत्पादन गरेको तरकारी सङ्कलन तथा बिक्री केन्द्रसम्म ढुवानी गर्नेछ। कृषि एम्बुलेन्स सञ्चालन ल्याएसँगै यहाँका कृषकलाई उत्पादन गरेका कृषि उपजलाई बजारसम्म लैजान सहज हुने किसानको अपेक्षा छ। नगरपालिकाले गाडी खरिद गर्दाखेरि चाहिँ हामी एकदम खुसी नै छौँ। यसमा चाहिँ हामी आभार व्यक्त गर्न चाहन्छौँ कृषकको तर्फबाट। हामी यो निरन्तरता
बाह्रै मास हामीले लागेको तरकारी चाहिँ हामीले उचित मूल्यमा बिक्री हुनेछ भन्ने आशा गरेका। पालिकाले सदरमुकाम मार्तडीमा तरकारी सङ्कलन तथा बिक्री केन्द्र पनि स्थापना गर्न थालेकाले एम्बुलेन्स सेवा थप प्रभावकारी हुने कृषि ज्ञान केन्द्र बाजुराले जनाएको छ। उत्पादनलाई बजारसम्म जोड्न एम्बुलेन्स प्रभावकारी हुने विश्वास गरिएको छ। जुन चाहिँ हाम्रो यहाँको प्राङ्गारिक उत्पादन छ, यो चाहिँ अलिकति उचाइमा भएको उत्पादन, विशेष गरेर सम्बन्धित सतहबाट 1500 देखि 2000 मिटरको क्षेत्रमा उत्पादन भएको प्राङ्गारिक उत्पादनले गर्दाखेरि उपभोक्ताले पनि चाहिँ स्वच्छ र स्वस्थ खानेकुरा पाउने र किसानले पनि उचित मूल्य पाउने हुँदाखेरि यसले उपभोक्ता र हाम्रो चाहिँ उत्पादक दुवैलाई चाहिँ एकदमै फाइदा पुर्याउने छ। तरकारी तथा फलफुललाई नगर बाहिरबाटको आयातलाई कम गर्न सघाउ पुर्याउने जनप्रतिनिधि पनि बताउँछन्। कृषकलाई आत्मनिर्भर बनाउन उत्पादित बजारको सरल र सहज पहुँचको आवश्यकता रहेको जनाउँदै नगरले कृषि मैत्री कार्यक्रममा जोड दिएको छ। जो मान्छेले आफ्नो उत्पादित चिजहरूलाई बजारमा ल्याउनका लागि बढी समय खर्च हुने र बढी मान्छेहरूले दुःख गर्नुपर्ने एउटा अवस्था हाम्रो बिचमा थियो र आज त्यसलाई त्योबाट सहजतामा रूपान्तरण भएको मैले महसुस गरेको छु। खास गरी बडीमालिका नगरपालिकाभित्रको कृषि उत्पादनलाई बजारसम्म पुर्याउने र बजारबाट उपभोक्तासम्म सहज ढङ्गले सुपथ मूल्यमा तरकारी उपलब्ध गराउने उद्देश्यले 12 नगरसभाबाट हामीले निर्णय गरेर यो खरिद प्रक्रिया सुरु गरेर हामी सञ्चालन गर्दैछौँ। कृषि एम्बुलेन्स सञ्चालन गर्ने बाजुराका 9 मध्ये बढी मालिका पहिलो पालिका हो। 32 लाखको लागतमा गाडी खरिद गरेर किसानको हौसला र उत्पादनको बढावाका लागि कृषि एम्बुलेन्स सञ्चालन गरिएको हो। बढी मालिका जिल्लाका 9 मध्ये बेमौसमी तरकारी उत्पादन गर्ने नमुना नगर हो। लक्ष्मीराज पाध्याय, बाजुरा। नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन नेपालको आयोजनामा देशभरका हुलाक कार्यालयहरूमा धरना सुरु भएको छ। अतिरिक्त हुलाक कार्यालयमा कार्यरत कर्मचारीहरूले सरकारले बजेट मार्फत कार्यालय खारेजी गर्ने निर्णयको विरोधमा कर्मचारी आन्दोलित भएका हुन्। अतिरिक्त हुलाक कार्यालयमा कार्यरत कर्मचारीहरूको आन्दोलनको कारण जेठ 15 गतेदेखि नै सेवा प्रभावित भएको छ। खारेजीको निर्णय फिर्ता नलिएसम्म कर्मचारी काममा नफर्कने अडानमा छन्। 11,000 कर्मचारी तपाईँको निकट बस्तीका कुना काप्चासँग दिनको 350 रुपियाँमा काम गरेर आफ्नो रोजीरोटी चलाएका गरिब दुःखी निमुखा कर्मचारीको राज्यले अनावश्यक कुनै व्यक्तिको इन्टेन्सनका कारण कसैलाई मन नलागेको घरमा यो आज खारेजीको प्रक्रिया जुन सुरु गरेको छ त्यसको विरुद्धमा हामी त्यसैभरि आजबाट सुरु भएको छ हाम्रो आन्दोलन। कर्मचारीका माग सम्बोधन गरेर अवरुद्ध सेवालाई सुचारू गर्न इलाका तथा जिल्ला हुलाक कार्यालयका कर्मचारीहरू मार्फत पहल भए पनि सम्भव भएको छैन। अतिरिक्त हुलाक कार्यालयमा कर्मचारीहरूले हुलाक प्रतिनिधि र पत्र वितरकले मासिक 8,310 रुपियाँ र डाकवाहकले 7,275 रुपियाँ पारिश्रमिक पाउँदै आएका थिए। सोही रकम बढाउन वर्षौँदेखि आन्दोलन गरिरहेका कर्मचारीहरूको माग सुन्नुको सट्टा सरकारले कार्यालय नै खारेज गरेर अपमान गरेको उनीहरूले बताएका छन्। काभ्रेमा 201 जनाको दरबन्दीमा अतिरिक्त हुलाक कार्यालयमा कार्यरत कर्मचारी छन् भने देशभर 10,000 भन्दा धेरै कर्मचारी अतिरिक्त हुलाक कार्यालयमा कार्यरत छन्। अतिरिक्त हुलाक कार्यालय अन्तर्गत पत्र वितरक, डाकवाहक र हुलाक प्रतिनिधि कार्यरत छन्। खोटाङको केपिलासगढी गाउँपालिका 1 फेदीका स्थानीयले ज्यान दाउमा राखेर भीर मौरीको शिकार गर्ने गरेका छन्। फेदीको तेरावा र मालखमका स्थानीयले जोखिम मोलेर डरलाग्दो भीरमा झुन्डिएर भीर मौरीको महक काट्ने गरेका हुन्। खोटाङको केपिलासगढी गाउँपालिका 1 फेदीका स्थानीयले चिलिम लाहुरी पोखरी सामुदायिक वनमा पर्ने तेरावा महावीर, माखमला महावीर र रिप्दिला भीरमा हरेक वर्ष हनी हन्टिङ अर्थात् भीर मौरीको मह काट्ने गरेका छन्। हरेक वर्षको उभौली यामको जेठ र उधौली यामको कार्तिक मङ्सिरमा भीरमा चढेर भीर मौरीको मह काट्ने गरिएको छ। फेदीका स्थानीयले आफ्नो पुर्खाको पालादेखि भीर मौरीको मह काट्दै आएका छन्। समय अनुकूलले पनि अलिकति कहिले राम्रो कहिले नराम्रो कहिले मह पनि धेरै हुन्छ उसको शक्ति पनि थोरै हुन्छ। यो उधौली समूहमा एउटा काट्छौँ मङ्सिरमा एकता मरेपछि भयो भने एकता यति बेलै हो सिजन
अहिले त अब जेट हो। यही कारण उनीहरूले हनी हन्टिङलाई आफ्नो पुर्खौली पेसा र परम्पराका रूपमा पनि लिने गरेका छन्। महसिकारीले मालिङ्गो र सिङ्गालेको चोयाको डोरीको भर्याङमा झुन्डिएर भिर मौरीको मह काट्ने गरेका छन्। ज्यान माया मारेर झारेको मह बिक्री गरेर स्थानीयले राम्रो आम्दानी लिँदै आएका छन्। भिर मौरीबाट हरेक वर्ष कम्तीमा 1.5 लाख आम्दानी हुने गरेको स्थानीय बताउँछन्। मानाको हिसाबले सेटको हिसाबले छ होइन, मानक एक मानाको एक मानाको अहिले 2000 छ, एक मानाको 2000 त्यो हिसाबले नहुँदा पनि 1.5 लाख जति चाहिँ हुन्छ, 1.5 लाख हुन्छ नहुँदाखेरि। अब अहिलेको सिजनमा पाइन्छ यो, पछि तपाईँको चाहिँ धेरै मान्छेले तपाईँको थाहा पाएको हुनाले यो हङकङ बेलायततिर होइन डिमान्ड हुन्छ, त्यता जान्छ। त्यो भएर तपाईँलाई व्यापक रूपमा तपाईँको संरक्षण गरेर यसलाई तपाईँको चाहिँ एउटा विधिगत रूपमा तपाईँको चाहिँ हामी यसलाई तपाईँको चाहिँ अब एउटा सल्लाहले सबै टिम वर्क भएर तपाईँको यसलाई गाह्रो भने पक्कै पनि तपाईँको यो चाहिँ आर्थिक उन्नतिको बाटोसँगै पर्यटकहरूले तपाईँको चाहिँ यो हेर्न चाहन्छन् होइन, टुबाउन सकिन्छ। अग्लो र विशाल भिरमा पाइने भिर माउरीको मह काट्न गाउँले हुल बाँधेर जाने गरेका छन्। मह काट्नका लागि कम्तीमा 6 जना दक्ष सिकारी हुनुपर्छ। पहराको फेदमा धुवाको मुस्लो मौरीको घरमा पुग्ने गरी आगो बालेर सिमे भूमि नाग नागिनी सिद्ध सिकारी थामी झाँक्री लगायतको पूजा आजा गरेपछि मह काट्ने काम सुरु गरिन्छ। स्थानीय सरकारले भिर मौरीलाई पर्यटन प्रवर्धनको साधनको रूपमा विकास गर्ने योजना जनप्रतिनिधिले पनि बनाएका छन्। भिर मौरीको महले माते र नमाते दुई किसिमका हुन्छन्। अङ्गेरी, गुराँस, कुर्लिगो, पत्लिङ्गो, ढोक्रो, बलु, बिखुमा, डाकले फुलेको बेलाको महले माछ, चुत्रे, झिङ्गुना, घुङ्गारु, पैयाँ, आल्चा लगायतको रसले भने मात नलाग्ने बताइन्छ। भिर मौरीको मह औषधिको रूपमा प्रयोग गर्ने गरिएको छ। पछिल्लो समय मानवीय तथा प्राकृतिक विपत्तिका कारण भिर मौरी माछिँदै गएको स्थानीय बताउँछन्। राजन ठटाल, खोटाङ। जलवायु परिवर्तनको असरले नेपाल समेत निकट भविष्यमै भोकमरीको जोखिममा पर्न सक्ने एक अध्ययनले देखाएको छ। कोरोना महामारी, रुस युक्रेन युद्ध, प्रकोप, जलवायु परिवर्तनले गर्दा कृषि बालीमा नकारात्मक असर परेसँगै चुनौती देखिएको हो। सङ्कटहरूलाई समयमै सम्बोधन गर्न नसके खाद्य सङ्कटको समस्या जटिल बन्दै जाने जानकारहरूले बताएका छन्। जलवायु परिवर्तनको असरले नेपाल समेत निकट भविष्यमै भोकमरीको जोखिममा पर्न सक्ने एक अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान संस्था इर्फीले सार्वजनिक गरेको विश्व खाद्य प्रतिवेदनमा 45 देशका 20 करोड मानिसले अहिले पनि चाहे जति खाद्यान्न पाउन नसकेको उल्लेख छ। प्रतिवेदनले भविष्यका लागि तत्काल जलवायु परिवर्तनसँग जुझ्ने कृषि प्रणाली विकास गर्न नसकेको नेपाल जस्तो देशले पनि भोकमरीको सङ्कट गर्नुपर्ने औल्याएको हो। खाद्य सङ्कट न्यूनीकरण गर्न कृषि प्रणालीमा रूपान्तरणको आवश्यक रहेको कृषि मन्त्रालयले बताएको छ। खाद्य प्रणालीको रूपान्तरणका लागि रैथाने बालीलाई प्रवर्धन गरेर अभियान सञ्चालन गरिरहेको कृषि मन्त्रालयले बताएको छ। सबै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले विगत केही समयदेखि खाद्य प्रणालीको रूपान्तरणको एउटा माध्यम भन्नुहोस् एउटा प्रमुख उपायको रूपमा यो हाम्रै आफ्नै रैथाने बालीलाई प्रवर्धन गरौँ भन्ने हिसाबको चाहिँ हाम्रो एउटा अभियान सञ्चालित छ। कोभिड महामारी, रुस युक्रेन युद्ध, प्रकोप, जलवायु परिवर्तनले गर्दा कृषि बालीमा नकारात्मक असर परेसँगै चुनौती देखिएको हो। सङ्कटहरूलाई समयमै सम्बोधन गर्न नसके खाद्य सङ्कटको समस्या जटिल बन्दै जाने जानकारहरूले बताएका छन्। खाद्य सङ्कटको पाटोलाई मध्यनजर गर्दै उत्पादनमा आत्मनिर्भरता वृद्धि गर्न विभिन्न कार्यक्रमहरू आयोजना गरिएको कृषि तथा पशुपन्छी विभागले बताएको छ। जस्तो केही बिउहरूमा हाम्रो आत्मनिर्भरताका कुराहरू अनि उत्पादनमा आत्मनिर्भरताका कुराहरू भनेर हामीले केही कार्यक्रमहरू चाहिँ त्यही ढङ्गले अघि सारेका छौँ। त्यो उत्पादनको लागि चाहिने उत्पादन सामग्रीहरू समयमा पुर्याएर र त्यसलाई सङ्कटको बेलामा पनि ती सामग्रीहरू हाम्रो सेवाहरू कसरी समयमा पुर्याउन सकिन्छ भन्ने तर्फमै जोड दिने किसिमले कार्यक्रमहरू लगेको छ। वन्यजन्तु र किसान बिचको द्वन्द्वको कारण पनि उक्त समस्या निम्तिने किसानहरूको बुझाइ छ। कृषि उत्पादन सामग्री नहुनु, सिँचाइको व्यवस्था र उत्पादित वस्तुले बजार नपाउनुले गर्दा खाद्य सङ्कटको स्थिति बढेको राष्ट्रिय कृषक समूह महासङ्घले बताएको छ। खेती गर्नको लागि त सिँचाइ चाहियो नि, सिँचाइको व्यवस्था छैन, त्यसले गर्दाखेरि पनि समस्या छ। लगायतका चाहिँ कृषि उत्पादन सामग्रीहरू नहुँदाखेरि कृषि उत्पादन घटेर गएको अवस्था छ। कृषि उद्यमीहरू भने सोचे अनुरूपले उत्पादन गर्न नसकेको बताउँछन्। कृषि क्षेत्रका जानकारहरूसँग समन्वय गरेर किसानहरूमा जनचेतना बढाउन आवश्यक रहेको कृषि उद्यमीको बुझाइ छ।
सबैभन्दा भल्नरेबल ग्रुप भनेको किसान वर्ग हो र उहाँहरूलाई चाहिँ कसरी अवेरनेस ल्याउने उहाँहरूलाई कसरी प्रडक्सनमा हुन लागेको कठिनाइहरू वेल ओरिएन्ट नै टाइमली ओरिएन्ट गर्नुपर्ने जस्तो लाग्दछ। अनुसन्धान अनुसार आगामी दिनमा धान मकै र गहुँको उत्पादन घट्ने देखिएको छ। धानको 14%, मकै 19% र गहुँ 50%ले घट्ने एक अध्ययनले देखाएको छ, जसको कारण आगामी दिन खाद्य सङ्कट उन्मुख देखिएको छ। खानपिनको कारणले पनि 1/4 बालबालिका कुपोषणको शिकार भएका छन्। 2014 कुपोषित मानिसको संख्या 57 करोड थियो भने जलवायु परिवर्तनको कारण सन् 2021 76 करोड मानिस कुपोषित रहेको अध्ययनले देखाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। साफ च्याम्पियनसिपको 14 संस्करण आजदेखि भारतको बेङ्गलोरमा हुँदैछ। पहिलो खेलमा आज नेपालले आमन्त्रित टिम कुवेतको सामना गर्नेछ। नेपाल र कुवेती बीचको खेल बेङ्गलोरको श्री कान्ति रवा स्टेडियममा अपराह्न पौने 4 बजेपछि सुरु हुनेछ। कुवेत र लेबनानले पहिलो पटक आमन्त्रित टिमको रूपमा साफ खेल्न लागेका हुन्। साबिकको उपविजेता समेत रहेको नेपालले उद्घाटन खेलमै बलियो कुवेतको चुनौती पाएको हो। कुवेत फिफा वरियताको 143 स्थानमा छ। 174 स्थानको नेपालले कुवेतलाई कडा टक्कर दिन सक्ने अनुमान गरिएको छ। नेपाल र कुवेतबीच अहिलेसम्म भएका 3 खेलमा नेपाल जितविहीन छ। पछिल्लो पटक सन् 2022 जुनमा एसिया कप छनौटको तेस्रो चरणमा नेपाललाई कुवेतले 4-1 पराजित गरेको थियो। नेपाल र कुवेतसँगै समूह एमा आयोजक भारत र पाकिस्तान समेत छन्। पाकिस्तान र भारतबीच राति 7:45 दोस्रो खेल हुनेछ। नेपालले भने अहिलेसम्म साफ जित्न सकेको छैन। मालदिप्समा सम्पन्न 13 साफमा नेपाल पहिलो पटक फाइनल पुगे पनि उपाधि भिडन्तमा भारतसँग पराजित भएको थियो। बागलुङको काटेखोला गाउँपालिका 5 ढुङ्गामा पिकअप जिप दुर्घटना हुँदा 2 मृत्यु भएको छ। मृत्यु हुनेमा चालक पर्वत जिल्लाको कुस्मा नगरपालिका 1 मालडुङ्गाका वर्ष 28 राजेन्द्र माझी र बागलुङ जैमनी नगरपालिका 10 वर्ष 36 दुर्गा पौडेल रहेका छन्। गलकोटबाट सदरमुकाम आउँदै गरेको G1C9485 नम्बरको पिकअप मध्य पहाडी लोकमार्गबाट 500 मिटर तल खसेर दुर्घटना भएको हो। नेपाली बजारमा सुनको मूल्य तोलामा 800 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,11,000 रुपियाँ र तेजाबी सुनको मूल्य 1,10,450 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य तोलामा 45 रुपियाँले घटेर 1,385 रुपियाँ तय भएको छ। नेपाली कङ्ग्रेसले सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको निधनमा दुःख व्यक्त गरेको छ। कङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै मन्त्री सिंह र पत्नी अमृता देवी र भाउजू जयादेवीको निधनमा पार्टीले दुःख व्यक्त गरेको जनाएका हुन्। लामो समयसम्म नेपाली कङ्ग्रेसको विभिन्न पदीय जिम्मेवारीमा रहेर काम गरेको पनि कङ्ग्रेसले स्मरण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले पार्टीको केन्द्रीय कार्यालय सार्दै भएको छ। बिहिबार पार्टी स्थापना दिवसको अवसरमा राष्ट्रपाले वसुन्धारामा रहेको कार्यालय वनस्थलीमा सार्दै भएको हो। भोलि पार्टी स्थापना दिवसको अवसरमा राष्ट्रपाले नयाँ पार्टी कार्यालयमा चियापानको पनि आयोजना गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चामा आफूहरूलाई समावेश नगराएको भन्दै असन्तुष्टि जनाएका छन्। ट्वीट मार्फत उनले 2 वर्ष अघिदेखि समाजवादी केन्द्रको अवधारणा ल्याउने आफूहरूलाई जानकारी नै नदी मोर्चा गठन गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। आज विश्व सङ्गीत दिवस नेपालमा पनि मनाइँदैछ। सङ्गीत दिवसको अवसरमा नेपाल साङ्गीतिक सङ्घले काठमाडौँमा हरेक वर्ष विशेष कार्यक्रम गर्दै आएको छ। नेपालमा भने 2045 सालदेखि सङ्गीत दिवस मनाउन थालिएको हो। पहिलो पटक सन् 1981 हरेक वर्ष जुन महिनाको 21 तारिकका दिन विश्व सङ्गीत दिवस मनाउने गरिएको छ। एक महिलालाई जापान पठाइदिन्छु भन्दै रकम ठगी गरेर फरार रहेको अभियोगमा प्रहरीले नुवाकोटका निवर्तमान वडाध्यक्षलाई पक्राउ गरेको छ। दुप्तेश्वर गाउँपालिका 1 ग्याङफे
समितिका निवर्तमान वडाध्यक्ष 55 वर्षीय सुनबहादुर तामाङ पक्राउ परेका हुन्। यसअघि 3 वर्ष अगाडिदेखि सेलिब्रेटी बेचबिखनको आरोपमा उनी पक्राउ परेका थिए। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएको छ। निगमको सञ्चालक समिति बैठकले हवाई इन्धन प्रति लिटर आन्तरिक तर्फ 10 रुपैयाँ र बाह्यतर्फ 26 रुपैयाँ घटाउने निर्णय गरेको हो। पेट्रोलको मूल्य प्रति लिटर 175, डिजेलको 155 र ग्यासको प्रति सिलिन्डर 1800 रुपैयाँ यथावत राखिएको छ। सिंहदरबारस्थित सरकारको एकमात्र डाटा सेन्टरमा विद्युत आपूर्ति अवरुद्ध हुँदा करिब 1500 वेबसाइट प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। मङ्गलबार दिउँसो सिंहदरबारस्थित ट्रान्सफर्मर पड्किएपछि सेन्टरका कुनै पनि डाटा र सूचनामा छुट्टि नपुगे पनि वेबसाइट प्रभावित भएका हुन्। केन्द्रमा विद्युत आपूर्तिमा कुनै समस्या नआउने गरी वैकल्पिक प्रणाली प्राधिकरणले जोड्ने तयारी गरेको छ। छात्रवृत्ति विवरण नबुझाउने 39 किताब विद्यालयलाई काठमाडौँ महानगरपालिकाले 1,00,000 रुपैयाँको दरले जरिवाना तोकेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465 वटाले छात्रवृत्ति विवरण बुझाएका र बाँकी 39 वटाले नबुझाएको महानगरले जनाएको छ। उनीहरूबाट महानगरले 1,00,000 रुपैयाँको दरले जरिवाना लिने प्रमुख बालेन्द्र शाहले बताएका हुन्। नेपाल प्रहरीले स्रोत नखुलेको रकमसहित काठमाडौँको बौद्धबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मनाङ देश्याङ गाउँपालिका घर भएका 30 वर्षीय कर्म ल्यामो गुरुङ रहेका छन्। 33,50,000 मुलीको रकमसहित गुरुङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। साथै बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।